नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आजको रेसिपीमा म हजुरलाई एकदमै सजिलो गरी घरमै बनाउन सकिने एग मोमोको रेसिपी बनाएर देखाउँदै छु। सुरु गरौँ यसलाई बनाउन। सुरुमा यसको लागि मैले एउटा ठुलो बाउल लिएर यसमा यसरी अन्डालाई फोडेर राख्दै छु। हजुरले आफ्नो आवश्यकता अनुसार अन्डाको क्वान्टिटी कम या धेर गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर 5 वटा अन्डा लिएकी छु। सबै अन्डालाई यसरी फुटाइसकेपछि अब यसलाई हामीले यसरी फिट्दिने। यसमा हामीले केही पनि मिक्स गर्दैनौँ, यसलाई हामीले सादा नै पकाउने छौँ। अब भने यसलाई हामीले पकाउने छौँ। पकाउनको लागि मैले एउटा प्यान बसालिसकेँ। अब तातेको प्यानमा 1 चम्चा जति तेल राख्ने। तेल राम्रोसँग तातिसकेपछि अघि हामीले फोडेर राखेको अन्डा यसमा हाल्दिने। अब आगोको हिटलाई मिडियममा राख्ने र यो अन्डालाई हामीले बिस्तारै चलाउँदै राम्रोसँग पकाउनु पर्छ। यसरी डाडुबाट चलाउँदै यसलाई हामीले टुक्राउँदै जाने र पकाउने। यसरी यसलाई बीचमा चलाउँदै केही बेर पकाइसकेपछि अब भने यो अन्डा पाकेर तयार भइसकेको छ। अब यसलाई एउटा ठुलो बाउलमा खनाउने। सबै अन्डालाई ठुलो बाउलमा खनाइसकेपछि अब यसमा मैले मसिनो गरी ग्रेट गरेको प्याज एड गरेँ। प्याज राखे सँगसँगै यसमा मैले मसिनो गरी ग्रेट गरेको अदुवा र थोरै मसिनो गरी ग्रेट गरेको लसुन पनि राखेँ। यो सबै कुरा राखिसकेपछि मसिनो गरी काटेको हरियो धनिया राख्ने। हरियो धनिया सँगसँगै यसमा मैले थोरै सोया सस राखेँ, 1/2 टिस्पुन जति। अब भने यसमा स्वादअनुसार नुन राख्ने। नुन राखेसँगै यसमा मोमो मसला राख्ने। मैले यहाँनिर सानो चम्चाबाट 1.5 चम्चा लिएँ मोमो मसला। मोमो मसला पनि राखिसकेपछि यसमा मैले थोरै कालो मरिचको धुलो राखेँ। यसले चाहिँ यो मोमोको स्वाद अझ बढाउँछ। यो सँगसँगै यसमा मैले सानो चम्चाको 1 चम्चा तेल राखेँ, भेजिटेबल ओइल। हजुरले यसको ठाउँमा बटर मनपर्छ भने बटर पनि राख्न सक्नुहुन्छ। अब यो सबै सामानलाई हामीले राम्रोसँग मिक्स गर्ने र यसको किमा बनाउने। केही बेर यतिको मिक्स गरिसकेपछि अब भने हाम्रो यो एग किमा बनेर तयार भइसक्यो। यसरी बनाएको किमा एकदमै जुसी बन्छ, हजुरले यहाँ देख्न सक्नुहुन्छ। तयार भइसकेको किमालाई अब छोपेर एकछिन रेस्टको लागि राखिदिने। अब भने हामीलाई मोमो बनाउँदा चाहिने र्यापरको लागि तयारी गर्नेछौँ, जसको लागि मैले यहाँनिर मैदा लिएकी छु। अब यसमा थोरै पानी राखेर यसको एउटा डो बनाएर तयार गर्ने। यतिको भएपछि यो डो बनेर तयार छ। यसबाट मैले यसरी सानो सानो पोर्सन छुट्याएँ। अब यसबाट हामी बेलेर मोमोको लागि र्यापर तयार गर्नेछौँ। त्यसको लागि मैले थोरै सुक्खा पिठो राखेँ र अघि हामीले लिएको सानो पोर्सनलाई राख्ने र यसलाई बेल्न सुरु गर्ने। यसरी मोमोको र्यापर बेल्दा यसलाई हामीले धेरै पातलो पनि बेल्नु हुँदैन र धेरै बाक्लो पनि बेल्नु हुँदैन। यो र्यापरलाई हामीले धेरै पातलो बेल्यौँ भने हामीले मोमो प्याक गर्दा यो फुट्न सक्छ र यसलाई हामीले धेरै बाक्लो बेल्यौँ भने यसको पिठो पाक्नलाई धेरै टाइम लाग्छ र यो मिठो पनि हुँदैन। मैले यसलाई यसरी ठिक्कको बेलेर सबै तयार गरेँ। अब यसबाट हामी मोमो प्याक गरेर तयार गर्नेछौँ। त्यसको लागि मैले एउटा र्यापरलाई हत्केलामा राखेर यसमा आवश्यकता अनुसार एग किमालाई राखेँ। अब भने यसलाई हामीले बिस्तारै प्याक गर्दै जाने। हजुरलाई कसरी सजिलो लाग्छ त्यसरी नै यसलाई प्याक गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई यसरी प्याक गरेर तयार गरेँ। बाँकी रहेको मोमोलाई पनि हामीले यसरी नै प्याक गरेर तयार गर्ने। अब यो मोमोलाई मैले मोमोको स्टिमरमा राख्नुभन्दा पहिला स्टिमरलाई राम्रोसँग तेलले ग्रिस गर्नेछु। यसरी तेलले ग्रिस गरेपछि यो मोमो स्टिमरमा टाँसिँदैन र यसरी नै बाँकी रहेको सबै मोमो बनाएर तयार पनि गरिसकेँ। मैले अघि नै पानी तताउन राखिसकेको थिएँ र स्टिमरमा पानी राम्रोसँग तातिसकेको छ। अब भने हामीले यो मोमोलाई पकाउनको लागि राखिदिने। अब आगोको हिटलाई मिडियम टु हाईमा राख्ने र यो मोमोलाई हामीले 10 मिनट राम्रोसँग पाक्न दिने। मोमो पकाउन राखेको यहाँ 10 मिनट भइसकेको छ र अब भने यो मोमो पाकेर तयार पनि भइसक्यो। यसरी बनाएको मोमोलाई तातो अचारसँग सर्भ गर्दा यो एकदमै टेस्टी हुन्छ र बच्चाहरूले पनि यो रेसिपी एकदमै मन पराउने हुँदा मैले हजुरहरूसँग सेयर गरेकी हुँ। हजुरहरूले पनि यो रेसिपी एकचोटि ट्राई गर्नुहोला र कस्तो लाग्यो हजुरलाई यो रेसिपी मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला र इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। थ्यांक यू।